हेलो एभ्रीवन, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा स्क्युनेस एन्ड कर्टोसिसको बारेमा हेरिरहेका थियौँ है। र आज हामीले मेजर अफ कर्टोसिसको बारेमा हेर्न गइरहेका छौँ। मेजर्स अफ कर्टोसिस के हो त, कर्टोसिस किन कर्टोसिस चाहिन्छ भन्ने कुराहरूको कुरा पनि यहाँ थोरै गरौँ। हामीले अगाडि स्क्युनेसमा नि भनिसकेका छौँ, सेन्ट्रल टेन्डेन्सीले एउटा सेन्ट्रल भ्यालु दिन्छ। के गर्छ त, सेन्ट्रल टेन्डेन्सी भनेको सबै डेटाहरू कहाँनिर टुङ्गिन खोज्छन् भनेर भन्नु हो। सेन्ट्रल टेन्डेन्सीले त्यो कुरा दिन्छ। त्यसपछि कुरा आएको थियो डिस्पर्सनको कुरा, डाटाहरू कतिको स्क्याटर भएको छन् भन्ने कुराहरू दिन्छ डिस्पर्सनले। त्यसपछि थर्डमा आयो स्क्युनेस। स्क्युनेसले के कुरा दिने भयो भन्दा, हाम्रो डेटा कतिको अनसिमेट्रिकल छ भन्ने कुरा दिन्छ, अथवा जुन सिमिट्री छ कतिको सिमिट्रीको नजिक छ अथवा कति टाढा छ भन्ने कुरा स्क्युनेसले दिने भयो। त्यसपछि आउँछ कर्टोसिसको कुरा। कर्टोसिस, अब हामीले त यो सबै कुराहरू गऱ्यौँ, तर अब हाम्रो कर्व कति ठुलो छ भन्ने कुराहरू आउँछ है। कर्टोसिस भनेको चाहिँ के हो त, मेजर्स के त, पिकेडनेस और फ्लैटनेस अफ ए फ्रिक्वेन्सी कर्व। कुनै पनि फ्रिक्वेन्सी कर्व कति चुच्चो छ अथवा कति फ्ल्याट छ भन्ने कुरा कर्टोसिसले मेजर गर्छ। यसले हामीले के फाइदा दियो त, डेटाहरू सानो ठाउँमा धेरै डिस्ट्रिब्युट भएको छन् कि चुच्चो भएर धेरै डिस्ट्रिब्युट भएको छन् भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ होइन। अलिअलि त्यो कुराहरू दिन्छ। कर्टोसिसलाई डिफाइन गर्नु पर्यो भने अब हामीले कसरी गर्न सक्यौँ त भन्दा, इट इज अ मेजर अफ, इट इज ए मेजर वेदर द डेटा, वेदर द डेटा आर पिक्ड और फ्ल्याट रिलेटिभ टु नर्मल डिस्ट्रिब्युसन। ठिक छ, अब नर्मल डिस्ट्रिब्युसन के हो त, नर्मल डिस्ट्रिब्युसन भन्दा अहिलेको लागि हामीले यति बुझौँ कि सपोज यो एउटा जुन कर्व छ नि, यो एउटा बेल सेप कर्व जुन छ, यसले हामीले एउटा नर्मल डिस्ट्रिब्युसन दिन्छ। यो नर्मल एउटा डिस्ट्रिब्युसनको एउटा सर्टेन भ्यालुहरू पनि हुन्छ। त्यो भ्यालु भन्दा यो कर्व जुन छ, यो कर्व चाहिँ कतिको फ्ल्याट छ अथवा कतिको सार्प छ भन्ने कुरा मेजर गर्नु। एउटा सर्टेन यहाँनिर के हुन्छ त, हाम्रो डेफिनेसन भन्छ नि त्यसलाई, त्यो डेफिनेसन अनुसार एउटा हाम्रो नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन अनुसार यहाँनिर हामी थोरै कामहरू चाहिँ गरिरहेको हुन्छौँ है। ठिक छ कुरा, हो त्यो डेफिनेसन अनुसार हामी काम गर्छौँ। र त्यो नर्मल डिस्ट्रिब्युसन भन्दा डाटा कति पिकमा छ अथवा कति फ्ल्याटमा छ भन्ने कुरा मेजर गर्नु नै के हो त, कर्टोसिसको मेजरमेन्ट गर्नु हो। ठिक छ, यसलाई चाहिँ के भनियो त, कर्टोसिस भनेर। अर्को तरिकाले डिफाइन गर्दा यसलाई एउटा स्ट्याटिस्टिकल मेजर भनिन्छ, जसले चाहिँ पिकेडनेस अर फ्ल्याटनेस अफ कर्व फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले कर्व बनायौँ भने त्यसको कति पिक छ अथवा त्यो कति फ्ल्याट छ भनेर मेजर गर्नु विथ रेस्पेक्ट टु नर्मल कर्व। र के यसले थाहा पाइन्छ भने, हाम्रो कर्व चाहिँ नर्मली डिस्ट्रिब्युट छ कि छैन भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। जेनरली कर्टोसिसको लागि हामीसँग दुई तिनवटा मेथड भन्नाले पनि, कर्टोसिस डिस्ट्रिब्युसन चाहिँ थ्री टाइप्सको हुनसक्छ। पहिलो भनेको लेप्टोकर्टिक कर्व भन्नुहोस्। दोस्रो भनेको प्ल्याटिकर्टिक कर्व भन्छ। र तेस्रो भनेको चाहिँ मेसोकर्टिक कर्व भयो। ठिक छ, लेप्टो, प्ल्याटी र मेसो। लेप्टो भन्ने त के बुझ्नु, चेप्टो भनेर बुझ्नु तपाईँहरूले। ठिक छ, चेप्टो भने चाहिँ एकदम सार्प कर्व। लेप्टो भन्ने त के आयो त, चेप्टो भनेर आयो है। सपोज हाम्रो कर्व चाहिँ एकदमै चुच्चो हुन जान्छ भने यस्तो खालको कर्वलाई चाहिँ लेप्टोकर्टिक कर्व भनेर भन्छ। ठिक छ, के छ त, एकदम पोइन्टेड पिक छ नि हो यस्तोलाई लेप्टोकर्टिक भनेर भन्छ। यदि
हाम्रो कर्वमा चाहिँ के छ त भन्दा पोइन्टेड पिक छैन। अब मेसोकोर्टिक भनेपछि सरी प्लाटी भने चाहिँ फ्ल्याट भनेर बुझ्नु, प्ल्याट भने चाहिँ फ्ल्याट हो भनेर बुझ्नु, फ्ल्याट भने चाहिँ त्यो कर्व चाहिँ के छ त एकदम थिचिएको छ है, एकदम थिचिएर बसेको कर्व छ। जस्तै यस्तरी हामीले एउटा कर्व बनायौँ भने हेर्नुहोस् त यो कर्व त के छ त यसको स्थिति, अझै गाढो बनाइन्छु हेर्नुहोस् है, यो कर्व त टोटल्ली फ्ल्याट छ होइन। हो यस्तो खालको कर्वलाई चाहिँ प्लाटिकर्टिक कर्व भन्छ। यो माथिको कर्व भनेको हाम्रो लेप्टोकर्टिक कर्व भयो। अब मेसोकर्टिक कर्व भनेको चाहिँ के हो भन्दा न ज्यादा लेप्टोकर्टिक न ज्यादा प्लाटिकर्विक कर्टिक, ठिक छ। यो चाहिँ बिचमा रहने कर्व, न ज्यादा चेप्टो हुने होइन, न ज्यादा न चुचो हुने न फ्ल्याट हुने, बिचमा रहने कर्व भनेको के भयो त हाम्रो मेसोकर्टिक भयो। कस्तो भयो भन्दाखेरि जस्तै यहाँनेरि यो कर्व जुन छ यो भनेको हाम्रो मेसोकर्टिक कर्व भयो। यो न ज्यादा चुचो छ न ज्यादा फ्ल्याट छ होइन, बिचमा रहेको कर्व भयो। यसलाई चाहिँ यसरी डिफाइन गर्न सकिन्छ, यो तिन टाइपको हाम्रो कर्वहरू भयो। यसको डेफिनेसन चाहिँ याद गर्नु पर्यो है, अरू धेरै कुरा त चाहिँदैन। यसपछि आयो कसरी चाहिँ हामीले कर्टोसिस मेजर गर्न सकिन्छ, ल मेथोड अफ मेजरिङ कर्टोसिस, ठिक छ। कर्टोसिस कसरी मेजर गर्न सकिन्छ होला त भन्दा हामीसँग दुईवटा तरिका छ। एउटा भनेको पर्सेन्टाइल कोएफिसियन्ट, पर्सेन्टाइल कोएफिसियन्ट अफ कर्टोसिस भनेर छ, ठिक छ। अब पर्सेन्टाइल कोएफिसियन्ट अफ कर्टोसिस छ, यसमा चाहिँ हामीले कसरी मेजर गर्न सकिन्छ भन्दा हाम्रो फर्मुला भनेको के इज इक्वल्स टु क्यु इन्टु क्युडी डिभाइडेड बाई पी 90 माइनस पी 10। यहाँनिर क्युडी भनेको के हो त हाम्रो क्वार्टाइल डेभिएसन भनेर हो, क्युडी भनेको क्वार्टाइल डेभिएसन भयो। यसको फर्मुला चाहिँ क्यु 3 माइनस क्यु 1 डिभाइडेड बाई 2 भयो होइन। त्यस गरी अब पी 90, पी 90 भनेको 90th पर्सेन्टाइल भइहाल्यो, र पी 10 भनेको के भयो त 10th पर्सेन्टाइल भयो होइन। यो हाम्रो पर्सेन्टाइल कोफिसियन्ट अफ कर्टोसिस भयो। अब सपोज के को भ्यालु चाहिँ 0.263, ठ्याक्कै 0.263 भयो भने यसलाई चाहिँ मेसोकर्टिक भन्छ, ठिक छ। यो चाहिँ न ज्यादा चुच्चो न ज्यादा फ्ल्याट, अथवा यसलाई नर्मल कर्व भनेर पनि भन्छ। त्यसै गरी के को भ्यालु चाहिँ ग्रेटर देन 0.263 भयो भने यस्तो खालको कर्व चाहिँ लेप्टोकर्टिक हुन्छ, ठिक छ। कस्तो हुने रहेछ लेप्टोकर्टिक। त्यसै गरी लेस देन 0.263 भयो भने यो चाहिँ हाम्रो प्लाटिकर्टिक कर्व हुन्छ, ठिक छ। यसले हामीलाई प्लाटिकर्टिक डिस्ट्रिब्युसन दिने काम गर्छ। यति तिनवटा कुराहरू पनि बुझ्नु पर्यो है। यसको एउटा प्रब्लम गरौँ, हामीले अर्को जुन कुरा छ त्यो चाहिँ अर्को भिडियोमा हामीले हेर्नुपर्ने हुन्छ, किनभने यो कुराहरू अलिकति धेरै नै छ होइन, र त्यो कुराहरू अलिकति डिटेल्ली एकै भिडियोमा हेर्दाखेरि राम्रो पनि हुन्छ है। त्यो भएर त्यो कुराहरू हामी अर्को भिडियोमा चाहिँ हेर्छौँ। सो यहाँनिर अब एउटा प्रब्लम गरौँ, मलाई दिएको छ मार्क्स र यतापट्टि छन् नम्बर अफ स्टुडेन्ट्स भनेर छन्। मार्क्स के छ त भन्दा 9, 10, 11, 12, 13 भनेर छ। यहाँनिर 2, 2, 5, 3 अनि 2 भनेर छ। अब जुन हाम्रो फर्मुला छ यसमा त क्वार्टाइल डेभिएसन Q3, Q1, P90, P10 भेट्नुपर्नेछ। यो कारण यहाँनिर हामीले CF चाहिने भयो, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि यहाँ 2, 2+2 भनेको 4, 4+5 भनेको 9, 9+3 भनेको 12, 12+2 भनेको 14 आउने भयो। त्यसैले हाम्रो यनको भ्यालु पनि कति भयो 14 हुन गयो। अब हामीले Q1, Q3 त्यसपछि P90 र P10 क्यालकुलेसनहरू गर्नुपर्नेछ, ठिक छ। यो चारवटाको क्यालकुलेसन गर्नुपर्नेछ, तपाईँहरूलाई आउनु त आइहाल्छ, त्यही पनि म थोरै देखाइदिन्छु होइन कसरी के भ्यालु निक्लेला भन्नाले। Q3, Q1 भनेपछि के हुन्छ त
वैल्यू अफ एन प्लस वन बाई फोर्थ यहाँ आइटम हो अब वैल्यू अफ 14 प्लस वन 15 भयो 15 बाई फोर्थ आइटम होना गयो यो वैल्यू कति आउँछ त अब 4 2 जेड 4 3 जेड 12 है 4 3 जेड 12 आयो अनि बाकी रह्यो 3 4 7 जेड 28 4 5 जेड 20 यति आइटम आयो नि त हैन अब 3.575 सँग इक्वल हुने त छैन तर 4 छ नि 4 सँग एसोसिएटेड वैल्यू कति छ 10 छ त्यसैले Q1 को वैल्यू कति भयो त यहाँ Q1 इज इक्वल्स टू 10 होना गयो त्यसैगरी Q3 को वैल्यू के हुन्छ यहाँ नेरी Q3 भनेको वैल्यू अफ 3 इंटू एन प्लस 1 बाई फोर्थ हुन्छ फोर्थ आइटम हुन्छ यहाँ नेरी हैन फोर्थ आइटम हुन्छ यो वैल्यू कति आउँछ त वैल्यू अफ 3 इंटू 3.75 आइटम आउँछ कि आउँदैन हैन 3.75 सो यो वैल्यू कति हुन्छ वैल्यू अफ यहाँ नेरी 5 7 3 जा 21 22 भयो यानि 10.25 आइटम भनेपछि Q3 को भ्यालु कति आउँछ ले हेर्नुस् त 10 सँग इक्वल हुने त छैन तर 12 छ भन्दा अलिकति ठूलो र यससँग भ्यालु एसोसिएटेड 12 छ सो Q3 को भ्यालु 12 हुनेछ अब P90 भेट्नु पर्यो P90 भनेको कति हुन्छ त भ्यालु अफ 90 इन्टु n प्लस 1 बाइ 100 हुन्छ 100 आइटम हुन्छ अब यो भ्यालु कति हुन्छ यो एउटा 0 काट दिउ यतापट्टि 15 आयो यो भ्यालु भनेको भ्यालु अफ 9 इन्टु 1.5 आइटम हुन्छ कति आउँछ भ्यालु अफ 9 5 जा 45 9 1 जा 9 13 आइटम हुन जान्छ अब यो 13.5 सँग इक्वल कुन छ त 13 मात्रै छ अन्तिमको 14 छ यो 14 सँग एसोसिएटेड करेन्ट करेस्पोन्डिङ भेरिएट भ्यालु भनेको 13 छ त्यही भएर P90 को भ्यालु पनि 13 हुने भयो अब बाँकी रह्यो P10 को भ्यालु के हुन्छ भ्यालु अफ 10 इन्टु एन प्लस 1 बाई 100 आइटम हुन जान्छ होइन 100 आइटम हुन्छ यो भ्यालु कति आउँछ भ्यालु अफ अब यो एउटा 10 काट्यो एन प्लस 1 भनेको कति छ 15 हुन्छ भनेपछि 1.5 आइटम हुन्छ अब 1.5 आइटम भनेपछि हाम्रो केसँग इक्वल भयो 2 सँग इक्वल भयो भनेपछि 9 हुन्छ सो P10 को भ्यालु कति भयो त यहाँनेरि 9 हुन गयो अब यो सबै भ्यालुहरू हामीले सब्ट्र्याक्सन गरेर हेरौँ है त सरी फर्मुला लगाऊ सो फर्मुला के छ कोफिसियन्ट अफ कर्टोसिस भनेको क्वार्टाइल डेभिएसन डिभाइडेड बाई P90 माइनस P10 अब क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ Q3 माइनस Q1 बाई 2 भयो यतापट्टि P90 माइनस P10 भयो Q3 को भ्यालु कति छ 12 छ Q1 को भ्यालु 10 छ यहाँनिर 2 आयो P90 को भ्यालु 13 छ P10 को भ्यालु 9 छ भने चाहिँ 2 2 क्यान्सल भयो यहाँनिर 1 बाई 4 आयो 0.25 आयो अब के को भ्यालु 0.25 भयो जुन चाहिँ लेस देन 0.263 छ लेस छ भने यो के भयो त फ्ल्याट कर्भ भयो अथवा यसलाई प्ल्याटी कर्टिक डिस्ट्रिब्युसन भनेर पनि भन्न सकिन्छ यो एउटा प्ल्याटी कर्टिक डिस्ट्रिब्युसन रहेछ फ्ल्याट हुने रहेछ होइन यति कुराहरू हामीलाई थाहा भयो सो यहाँनिर हामीले आज के हेऱ्यौँ त भन्दा मेजर्स अफ कर्टोसिस हेऱ्यौँ र मेथड अफ मेजरिङ कर्टोसिसमा हामीले पर्सेन्टाइल कोफिसियन्ट अफ कर्टोसिस कसरी क्यारी आउट गर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ होइन यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ र दोस्रो आउने जुन कुराहरू छ त्यो अलिकति लामो छ त्यही भएर त्यसलाई छुट्टै अर्को भिडियोमा गर्ने चाहिँ सोच गरेँ मैले होइन र त्यो सबै कुराहरू मुमेन्ट्सको कुराहरू इम्पोर्टेन्ट पनि छ है त्यही भएर त्यो अर्को भिडियोमा गर्ने कुरा भयो सो यहाँसम्म केही क्वेसन छ भने सोध्नु होला होइन त्यत्तिकै नबस्नु होला होइन केही क्वेसन छ भने सोधिहाल्नु थियोरिटिकल क्वेसन छ भने नि तपाईँहरूले सोध्न सक्नुहुन्छ है र तपाईँहरूलाई पनि केही कुरामा कन्ट्रिब्युट गर्न मन छ र मलाई तपाईँलाई लाग्छ कि म यो सब्जेक्टहरू चाहिँ पढाउन सक्छु यो विषयहरू नेपालको स्टुडेन्ट्सहरूलाई बुझाउन सक्छु जस्तो लाग्छ भने त्यो काम गर्दा पनि हुन्छ है तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ सो थ्याङ्क यू फर वाचिङ